राम जन्मभूमि अयोध्याका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले राजनीतिक मात्र होइन सांस्कृतिक रूपमै समेत हलचल ल्याइदिएको छ। भारतसँगको सम्बन्ध चिसो भएका बेला ओलीको अयोध्या अभिव्यक्तिले थप असहज परिस्थिति सृजना गरिदिएको छ। उरन्ठ्याउलो भाषा बिना कुनै तथ्य भाषण गर्नु प्रधानमन्त्री केपी शर्मा ओलीको पहिचान नै बनिसकेको छ। यसै सिलसिलामा रामको जन्मस्थल भारत नभएर नेपाल हो भनेर दावी गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली फेरि एकपटक आफैले खनेको विवादको खाल्डोमा आफै परेका छन्। चर्को आलोचना भएपछि परराष्ट्र मन्त्रालयले नै त्यसमा लिपपोत गर्नु पर्यो। प्रधानमन्त्रीको भनाइलाई लिएर परराष्ट्रले प्रष्टीकरण नै दिनु परेको सम्भवतः यो पहिलो घटना हो। कूटनीति जस्तो संवेदनशील विषय जसलाई अरूले बिगारे प्रधानमन्त्रीले सच्याउने ठाउँ हुन्छ, तर यहाँ त प्रधानमन्त्री आफै परिस्थिति असामान्य बनाउन उद्दत देखिन पुगे। कूटनीतिमा नेपाल जस्तो सानो भू राजनीतिक संवेदनशील भूस्थापन भएको देशले कूटनीतिमा गल्ती गर्न हुँदैन, त्यो गल्ती अत्यन्तै खतरनाक हुन्छ। झन् त्यसमाथि पनि स्वयं प्रधानमन्त्रीले अनावश्यक कुरा बोलेर यो जटिलता थप्न खोज्नु यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। उहाँले यो हिन्दूहरूको संवेदनशीलतालाई हेक्का नराखिकन यो अनावश्यक विवादको कुरा किन गर्नु पर्यो? नेकपाभित्रको राजनीतिमा घेरिँदै गइरहेका बेला प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्ति आएको बुझ्न गाह्रो छैन। तर जुनसुकै बेला पनि यसै गरी ठोकेरै भन्ने बानीले स्वयं उनैलाई हानि गरिरहेको छ। यहाँ त उल्टो भयो, उल्टो प्रधानमन्त्रीले व्यवहार बिगार्ने अनि त्यसपछि अनि मन्त्रालयले त्यो पनि परराष्ट्र मन्त्रालयले त्यसलाई सुधार्नु पर्ने, यो त नितान्त उल्टो विपरीत र यो त हास्यास्पद, यो कोही नहुने अभ्यास हो। यसले चाहिँ नेपालको भारतसँगको सम्बन्धलाई झन् विवादास्पद, झन् जटिल, झन् समाधान गर्न गाह्रो हुने बिन्दुमा पुर्याउँछ। अब प्रधानमन्त्रीले आफैले बोलेर सम्बन्ध बिगार्ने, थप बिगार्ने भनेको त यो इतिहासमै नेपालमा यो पहिलोपल्ट भयो जस्तो लाग्दछ। त्यो पनि एकपटक होइन, पटक पटक आफूले शासन राम्रोसँग चलाउन नसक्ने अनि मुलुकमा पार्टीभित्रै आफ्ना विरुद्ध आवाज उठ्ने। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री नै हुन् जसले द्विपक्षीय विवाद सुल्टाउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। जबकि लिम्पियाधुरा, लिपुलेख र कालापानी फिर्ता ल्याउने र 1950 सन्धि पुनरावलोकन गर्ने जिम्मेवारी प्रधानमन्त्री केपी ओलीकै काँधमा छ, तर उनी स्वयं आफै यसरी जथाभावी बोल्दै हिँडे भने त्यो कार्यभार कसले पुरा गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ।